हिन्दू नेपालीहरूको महान चाडपर्व दसैँ तिहार र छठ नजिकिएसँगै सुर्खेत कारागारमा रहेका कैदीबन्दीहरूले साहित्य मार्फत आफ्ना विरह व्यक्त गरेका छन्। कारागारलाई किताब अभियान समितिले आइतबार कैदीबन्दी लक्षित जिल्ला कारागार सुर्खेतमा आयोजना गरेको रचनावास कार्यक्रममा बोल्दै कैदीबन्दीहरूले रचना मार्फत वर्षौँदेखि दसैँ तिहार मनाउन नपाएको पीडा व्यक्त गरेका थिए। जानी नजानी भुलचुक बस भएका गल्तीहरूको सजाय काटिरहेका कैदीबन्दीहरू चाडपर्व आएसँगै गाउँघरको यादले बिरतिन्छन् र त्यही पीडालाई डायरीका पानामा उतार्छन्। उनीहरूले गीत र गजल मार्फत आफ्ना आफन्तलाई एक दिन फर्केर घर आउने र सँगै बसेर चाडपर्व मनाउने भन्दै धैर्य गर्न आग्रह समेत गरेका थिए। कतिपयले आफ्नो साहित्य मार्फत आफ्नी बुढी आमालाई नरुन आग्रह गरेका थिए त कतिपयले आफ्नी प्रेयसीलाई पर्खेर बस्न समेत आग्रह गरेका थिए। त्यो रानी मनमा न्याउली मात्रै कहाँ रुन्छ र कोइलीले पनि त गीत गाउँछ सानो, रुँदै भित्रैको गेटबाट हाँस्दै बाहिरिने दिन पनि त आउँछ सानो, कसरी बसे होला भनी मेरो चिन्ता नगर्नु तिमी, कसरी बसे होला भनी मेरो चिन्ता नगर्नु तिमी, यहाँका सयौँ बन्दी भन्दा मेरो दुःख र पीडा धेरै कम छ सानो, रोएर होइन यो समयको सदुपयोग गर्नु छ अनुभव र शिक्षा लिएर, ऋणको चिन्ता नगर्नु तिमी, तिरौँला कमाई पाएको ऋणमै धन छ सानो। अँध्यारो भुल्झारो ल्याउने यी कैदी सक्न हामी कैदीको स्वागत हाम्रो डिआइजी सक्न कैदीको आँखामा खोले पुस्तकहरू बिहानदेखि पढ्ने ल्याउने हाम्रो काम हो, कोही नगर्न सक्यो यति होइन अझै पनि सब्जीलाई ध्यानलाई धन्यवाद छ हाम कैदीको पुस्तक अभियान ल्याउनेलाई। कार्यक्रममा कारागारलाई किताब अभियानका संयोजक एवं कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइसी पूर्णचन्द्र जोशीले कैदीबन्दीलाई दसैँ तिहारको शुभकामना दिँदै कारागारलाई किताब अभियान कर्णालीका दसैँ जिल्लामा निकै प्रभावकारी भएको बताउनुभयो। उहाँले अभियानले कैदीबन्दीमा सकारात्मक सोचको विकास समेत भएको दावी गर्नुभयो। कारागार किताब अभियानमा चाहिँ हामीले एकचोटि पहिलाको डिआई साहबलाई पनि सम्झिनै परेको छ, उहाँको यो अभियान प्रदेशैभरि सबै ठाउँमा एकदमै राम्ररी व्यवस्थित रूपमा चलेको छ। म प्रायः सबै जिल्लाहरूमा जाँदाखेरि म कारागारमा पनि जान्थेँ र कारागारमा किताब अभियान के छ, कति पढ्दो रहेछ, त्यहाँ किताब राखेर त्यसको कुनै औचित्य छ कि छैन, या हामीले त्यत्तिकै एउटा देखावटी या एउटा कामको लागि काम मात्र गरेका हो कि भनेर मैले भित्र गएर बुझ्दाखेरि पनि एकदमै राम्रो रूपमा चाहिँ सदुपयोग गरेको पाइयो किताबहरू। कार्यक्रममा साहित्यकार तथा लेखक देवकी तिमिर सेना समीक्षाले आफ्नो कृति योद्धाको सपना र आफ्ना जीवनसाथी कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाईद्वारा लिखित नाफाको जिन्दगी पुस्तक कारागार पुस्तकालयलाई हस्तान्तरण गर्नुभएको थियो। कैदीबन्दीहरू पनि समाजका नागरिक भएकोले उनीहरूबाट भुलचुकमा भएको पहिलो पटकको गल्तीलाई सुधार गरी समाजमा स्थापित हुने वातावरणको सिर्जना गर्न कर्णाली प्रदेशका पूर्व प्रदेश प्रहरी प्रमुख डिआइजी महेश विक्रम शाहले कारागारलाई किताब अभियानको अवधारणा ल्याउनु भएको हो।